हेलो एन्ड नमस्ते, वेलकम टु माई च्यानल है गाइज, वेलकम टु माई च्यानल। एन्ड फर्स्टमा चाहिँ म के भन्न गइरहेको भन्दाखेरि, दोज हु हेभन टु सब्सक्राइब माई च्यानल, प्लिज सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब है, अर्को अपकमिङ भिडियोज पनि हेरिदिनु होला, हामीलाई मन पराइदिनु होला, लाइक सेयर पनि गरिदिनु होला है। एन्ड आज चाहिँ हामी ट्याटुको एक्सपिरियन्सको बारेमा चाहिँ यो भिडियो बनाएको। एन्ड मेरो साइडमा बसेको साथी चाहिँ इज वान अफ माई चाइल्डहुड फ्रेन्ड, एन्ड ऊ पनि एउटा ट्याटु आर्टिस्ट हो, सो हि इज गन से समथिङ एबाउट द ट्याटु। नमस्ते, मेरो नाम निल गुरुङ, म चाहिँ बार्बर र ट्याटु आर्टिस्ट, अहिले हालचाल बिट्टु ट्याटुइङमा ट्याटु गर्छु। र आज तपाईँहरूको अगाडि चाहिँ ट्याटुको बारेमा हल्का डिस्क्रिप्सन, हुन त तपाईँहरूलाई पनि थाहा छ होला अब ट्याटु अब यत्रो होइन भइसक्यो, अब जस्ट ट्याटुको बारेमा हल्का डिस्क्रिप्सन भनौँ न होइन। हाम्रो नेपालमा पनि धेरै रिलिजियसहरू छ होइन, अब कोही कता कोही कस्तो कोही कस्तो, अब त्यसको माध्यम पनि हामीले वर्ल्ड वाइडलाई ट्याटुको माध्यमबाट चिनाउन पनि सक्छ क्या मान्छेहरू, अब त्यस्तै अब भ्युवर्सहरू त्यस्तै अब धेरै मोडर्न भइसक्यो अब। तो अब चाहिँ हामी हाम्रो ट्याटुको बारेमा चाहिँ भन्दा गइरहेको छ, हाम्रो शरीरमा भएको फर्स्ट ट्याटु चाहिँ अब अनिलले फर्स्टमा भन्छ के थियो तेरो फर्स्ट ट्याटु? मेरो फर्स्ट ट्याटु अब के भन्ने है, फर्स्टमा अभियसली घरबाट त अब नेपालमा त यस्तै हो, घरबाट त अब आमा बाबा भनेरै हान्यो है, मेरो फर्स्ट ट्याटु चाहिँ त्यही भनौँ आमा बाबा भनेरै हान्यो, सानो हान्यो टेक्स्ट जस्ट फर्स्ट ट्याटु त जसले पनि आफ्नो आमा बाबाकै, म्याक्सिमम् नेपालीहरूको सोचमा चाहिँ त्यही हुन्छ कि आमा बाबाकै भारेमा लेख्छन् त। अनि तेरो चाहिँ कुन हो त नि? मेरो चाहिँ फर्स्टमा चाहिँ मैले मेरो यस्तो साइडमा चाहिँ होइन लोर्ड बुद्ध भनेर हानेको थिएँ, त्यो ट्याटु चाहिँ एकदमै रड लगाएर हानेको थिएँ कि मैले, खास त्यसको मिनिङ त खासै अब पक्कै नै अब त्यो बुद्धको उस भइहाल्यो है, प्लस अब बुद्धिस्ट पनि भयो, बुद्धिस्ट पनि भयो होइन, अनि एकदमै ट्याटु हान्ने रहर पनि थियो। अनि त्यसपछि मैले चाहिँ अब लौरी देखाएँ कि फर्स्टमा, थ्री इयर्स नै लौरी देखाएँ, लौरी नै हुन्छ कि, अनि त्यसपछि मैले ड्याङ्गै गएर के अरे ट्याटु हानिदिइहालेँ कि, हानिदिइहालेँ, अनि त्यसपछि त फर्स्ट ट्याटु होइन पुरा रहर के, अब पुरा भित्र छ होइन ट्याटु, त्यो पनि पुरा घरतिर अब टी सर्ट नलाग्यो नि हेर्ने कि गरिब भयो भन्दै होइन, यस्तै हो क्या ब्रो, हामीलाई मात्रै होइन सबलाई त्यस्तै हो। अनि सेकेन्ड ट्याटु चाहिँ, सेकेन्ड ट्याटु चाहिँ के भन्ने, मेरो सेकेन्ड ट्याटु ए मन्डेला मन्डेला थियो चेसमा, त्यति बेला जोसै जोसमा ट्याटु हान्दाखेरि चाहिँ एकदमै पेन पनि एकदमै लास्टै पेन हुन्छ क्या, तर चाहिँ कहाँ दुख्यो? मलाई चाहिँ त्यस्तो पेन चाहिँ भएन, मलाई त हेभी मजा आएको थियो, मैले त फिल हेर्थेँ कि, मलाई त लास्ट पेन के यस्तो यस्तोमा हुन्छ नि त, यस्तोमा चाहिँ पेन पेनले औडा हुन्छ कि, स्टिल मेरो चाहिँ यो कम्प्लिट भएको छैन कि, यो एकदमै दुखेर चाहिँ है। कस्तो टाइपको ट्याटु चाहिँ कस्टमरलाई चाहिँ सजेस्ट गर्छस् भन्ने कुरा के, अब एकचोटिको ट्याटु हो नि त, हामी त अब सबै अब जे पै पनि हानियो हाम्रो होइन, यो हेर्नुहोस् है, मेरो चाहिँ यो हातको चाहिँ एकदमै हो कि, नराम्रो छ कि हातको चाहिँ, फिलिङ्सभित्रबाट आउँछ कि, एकदमै जोस हुन्छ, तर तपाईँहरू चाहिँ यस्तो आततिर चाहिँ नहान्नुहोस् कि होइन, कस्तो कस्तो टाइपको ट्याटु रिफर गर्छस् नि तपाईँले कस्टमरलाई भन्न त, यस्तो हुन्छ कि अब मान्छेहरूको सब एउटा टाइपको हुन्न नि त मान्छे भनेको, कोहीलाई अब जापानिज मनपर्छ, कोहीलाई रियलिजम मनपर्छ भनौँ न, ज्योमेट्रिक मन्डेला धेरै टाइप्सहरू छ कि, धेरै क्याटेगोरीहरू छ होइन। मेरो भ्यूमा चाहिँ हाम्रो नेपाली स्किनहरूमा चाहिँ राम्रो देख्ने भनेको ब्ल्याक एन्ड ग्रे ट्याटुहरू हो कि, ब्ल्याक एन्ड ग्रे, ब्ल्याक एन्ड ग्रेमा ओरिएन्टल मन्डेला डटेड होइन डट्स एन्ड लाइन ज्योमेट्रिक त्यस्तोहरू चाहिँ राम्रो देख्छ कि हाम्रो नेपाली छाला स्किन कलरमा भनौँ न। सो त्यही हो मेरो ज्यानमा भएको चाहिँ एउटा यो राइट ह्यान्ड साइडको ट्याटु चाहिँ मलाई एकदमै मनपर्छ क्या, हाम्रो पहिलाको मोमोको भिडियो बनायो नि त, त्यतिखेर चाहिँ पुरा त्यसमा चाहिँ अब ट्याटु खतरा देखेछ नि त होइन, मान्छेले चाहिँ कहाँ हानेको ट्याटु, कति लाग्छ, कसले हानिदिएको भनेर पुरा सोधिरहेको थियो कि, त्यही भएर चाहिँ ठ्याक्क दिमाग पनि आइगयो कि, त्यो यही कन्टेन्टको बनाउनु पर्ला भन्ने सोच के, त्यसपछि त्यो दाइले चाहिँ मलाई बिचरा एकदमै राम्रो हान्थ्यो कि, एकदम मनपर्छ कि मलाई यो राइट ह्यान्ड साइड ट्याटु त चाहिँ के अरे कन्भेन्सनमा नि देखाउने, कन्भेन्सनमा देखाउने थियो है गाइस, कन्भेन्सन धेरै ट्याटुको कुरा नगरौँ, हाम्रो होइन नयाँ अपकमिङ कस्टमरहरू हुन्छ नि त, जो मान्छेलाई ट्याटु अब हान्न सोचिरहेछ होइन, वु आर थिङ्किङ टु डु ट्याटु, तिनीहरूलाई चाहिँ के भन्छु भने कति मान्छेले सोध्छ है, अब यस्तो पेन नहुने कसरी गर्ने होइन, ट्याटु हान्दा पेन लास्टै हुन्छ, एकदम एक्सट्रिम पेन हुन्छ, अब यसलाई नखाने, अब कोहीले रक्सी खाने
त्यस्तो भन्छ होइन, कोहीले अब नाना थरी ड्रग्सहरू युज गर्ने, पिल्सहरू युज गर्ने भन्छ होइन, तर त्यस्तो होइन, मतलब चाहिँ ट्रिपमै भनौँ न, लोकल स्टाइलमा भन्दैन, ट्रिपमा भन्छ, केहीको ट्रिपमा गरेर हानौँ भन्छ, तर त्यस्तो चाहिँ गर्नुहुन्न नि होइन, जान्नु पऱ्यो नि पेन त होइन, नो पेन नो ट्याटु भन्छ त्यत्रो होइन, त्यो त अलिअलि त पेन लिए पो त्यो फिल हुन्छ त होइन, मेरो भाषामा है, आर्टिस्टको भाषामा त्यस्तो अरे कि, त्यो दुखै होइन अरे कि, त्यो जब निडलले आफ्नो स्किनमा घोर्छ नि त, रब गर्छ नि त, त्यो दुखै होइन अरे कि, त्यो भनेको निडलले हाम्रो स्किनलाई लिक गरेको अरे कि। यसको अनि यसको चाहिँ फर्स्ट ट्याटु चाहिँ होइन मेरो लेफ्ट खुट्टामा छ है, त्यहाँ चाहिँ आइनोमाक्स र ड्रागन छ, तर इन्कम्प्लिट छ क्या, ट्रेनिङ मात्रै हानेर छोडेछ है, मेरो लेफ्ट साइडको फुल ट्याटु छ क्या, राम्रो छ क्या त्यो चाहिँ। द्याट्स अल, आजको भिडियो चाहिँ यति नै थियो होइन, अमन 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 अमनको चाहिँ होइन सेकेन्ड ट्याटु थियो क्या, अमनको ढाडमा चाहिँ उल्लु हानेको छ, यो चाहिँ सेकेन्ड ट्याटु छ क्या, अमनको यस हरि पर्छ त्यो चाहिँ हेर्नु है गाइज, द्याट सिनेमेटिक भिडियोमा छ, द्याट वाज अ मेमोरियल डे क्या है, त्यो होइन अमनले नि धरो हँसायो है। Guys, yeah. For today, so the aim, namaskar, see you at next vlog guys.